दर्शकबिन नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकसँग जोडिएका पेचिला विषयमाथि केन्द्रित रहन्छौँ अनि छलफल गर्छौँ। आज कार्यक्रममा हामीले नेपालको शिक्षा नीति अनि शिक्षा प्रणाली कस्तो छ यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि एकजना शिक्षा नीति विश्लेषक एवं घर घरमा शिक्षाका संस्थापक होमराज आचार्यलाई आमन्त्रण गरेका छौँ। दर्शकबिन, घर घरमा शिक्षा नामक संस्थाले केही समय अगाडि नेपालको शिक्षा नीति र प्रणालीमाथि केन्द्रित रहेर सम्परीक्षण प्रतिवेदन सार्वजनिक गर्यो। उक्त सम्परीक्षण प्रतिवेदनले नेपालको माध्यमिक विद्यालयमा केही गम्भीर त्रुटि रहेको सार्वजनिक पनि गर्यो। फेरि पनि नेपालमा शिक्षा व्यावहारिक छैन, विश्व बजार सुहाउँदो छैन र हामीले लिएको शिक्षा कामयाबी भएन भनेर गुनासो मुखर भइराखेका बेला घर घरमा शिक्षा नामक संस्थाले गरेको सम्परीक्षणले गम्भीर त्रुटि सार्वजनिक गरिदिनु सिङ्गो शिक्षा प्रणाली र नीतिमाथि प्रश्न उठ्नु पनि हो भने सरकारका लागि चुनौतीको विषय पनि हो। आजको कार्यक्रममा हामीले शिक्षा नीति विश्लेषक एवं घर घरमा शिक्षाका संस्थापक होमराज आचार्यसँग शिक्षा माथिको सम्परीक्षण र त्यसले देखाएका गम्भीर त्रुटि अनि नेपालको शिक्षा नीति र प्रणालीमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षाविद होमराज आचार्य, उहाँलाई स्वागत गरौँ। आचार्यज्यू, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। हजुर, धेरै धन्यवाद ठाकुरजी। आचार्यज्यू, अब तपाईँको संस्थाले भर्खर मात्रै नेपालको शिक्षा नीति र शिक्षा प्रणालीमाथि सम्परीक्षण गरेको छ, अडिट गरेको छ। विशेष गरी नेपालको विद्यालयीय शिक्षामाथि रहेर तपाईँको संस्थाले गरेको सम्परीक्षणले केही त्रुटि देखायो भनिएको छ। यो सम्परीक्षण कसरी गरिन्छ र त्यो त्रुटि कस्ता देखिए बताइदिनुहोस् न। अब यस्तो छ, अहिले हामीले चाहिँ अब नेपालको शिक्षा नीतिलाई आधार मानेर जुन बनाइएको पाठ्यक्रम छ त्यो पाठ्यक्रममा आधारित रहेर निर्माण गरिएका पाठ्यपुस्तकहरू, किनभने शिक्षा भनिसकेपछि त अल्टिमेटली पाठ्यपुस्तकसँग गएर जोडिन्छ नेपाल जस्तो देशमा। त्यसले गर्दाखेरि त्यो पाठ्यपुस्तकमा संविधानले निर्दिष्ट गरेका विषयवस्तुहरू कुन रूपमा चाहिँ प्रस्तुत भएका छन् र यो समावेशिता, विविधता र समानताका कुराहरू त्यहाँ कसरी आएका छन् छैनन् भनेर हामीले एउटा फ्रेमवर्क बनाएर भनेको शिक्षा र संविधान जोडिन्छ, शिक्षा नीति र संविधान जोडिन्छ नि। किनभने संविधानको धारा 31मा शिक्षालाई हकको रूपमा एकदम स्पष्ट रूपमा व्यवस्था गरेका छ हैन। त्यसले गर्दाखेरि संविधानसँग त जुनसुकै ठाउँमा पनि शिक्षा जोडिन्छ, किनभने शिक्षाले यो देशको नागरिक कस्तो हुने भनेर देशको एउटा नागरिकको परिकल्पना गर्छ। त्यो परिकल्पना गरेको नागरिक, नेपाली नागरिक, शिक्षित नेपाली नागरिक र शिक्षा नीतिको हजुरले हेर्नुभयो भने त्यहाँ के छ भने शिक्षा नीतिको एउटा भिजन, दूरदृष्टि भन्छ, भिजन छ। त्यो भिजनमा शिक्षित, सभ्य, त्यसपछि गएर रूपान्तरणकारी, समृद्धशाली हैन नेपाली नागरिकको निर्माण गर्ने भन्ने हैन, सबल सक्षम नेपाली उत्पादन गर्ने भनेर त्यो दूरदृष्टि राखेर त्यो भिजनलाई व्याख्या गरिरहेको छ शिक्षा नीतिमा। 2076 जुन हामीले चाहिँ मन्त्री परिषदले 2076 साल कार्तिक 18 गतेका दिन त्यसलाई चाहिँ स्वीकृति पनि प्रदान गरेको छ त्यो शिक्षा नीतिलाई। त्यसैको आधारमा बनेका चाहिँ अरू चाहिँ जुन पाठ्यक्रम र पाठ्यपुस्तकहरू छन् त्यसमा पनि हामीले सामाजिक र नेपाली विषयलाई लिएर, किनभने यो माध्यमिक तहको 1 देखि 10 सम्मको हामीले सरसर्ती हेऱ्यौँ हैन, र स्पेसिफिकली 2, 7 र 10 का चाहिँ सामाजिक र नेपालीलाई एकदम विस्तृत रूपमा हामीले चाहिँ सम्परीक्षण गऱ्यौँ। अनि सम्परीक्षण गर्दाखेरि त्यसमा भएका कमी कमजोरीहरू र कुन लेभलको गुणस्तरीय शिक्षा दिनको लागि एउटा पाठ्यपुस्तक चाहिँ कस्तो हुनुपर्छ
भन्ने हिसाबले हामीले एउटा चाहिँ नयाँ फ्रेमवर्क बनाएर चाहिँ त्यसलाई अध्ययन विश्लेषण गऱ्यौँ। लगभग 16 महिनाको टाइम लगाएर र 2000 मान्छेहरूलाई, 7 प्रदेशका 2000 मान्छेहरूलाई इन्भल्भ गरेर त्यसलाई चाहिँ सम्प्रेक्षण गरियो। सम्प्रेक्षण भनेको चाहिँ एउटा मापदण्ड बनाइन्छ र त्यो मापदण्डको अगेन्स्टमा अनि त्यसको चाहिँ सम्प्रेक्षण हुने गर्छ र त्यो मापदण्ड पनि अब नेपाल सरकारको लागि एउटा स्रोतको रूपमा अब उहाँहरूले उपयोग गर्न सक्नुहुन्छ। त्यस्तो छ। तपाईहरुको सम्प्रेक्षणले देखाएका त्रुटि अथवा देखाएका सबल पक्षहरू के थिए, के रहेछन्? अब पहिला हामीले सबल पक्षको कुरा गर्दाखेरि सबल पक्ष नभएका पनि होइनन्, सबल पक्षहरू छन्। सबल पक्ष भनेको के हो भने जस्तै अब संविधानले दिएका कुराहरूलाई एड्रेस गर्नुपर्छ भन्ने धेरै प्रयासहरू भएका छन् हैन। तर त्यति प्रयास हुँदाहुँदै पनि जुन तरिकाले एउटा गहिराइमा जानुपर्ने हो र एउटा चाहिँ विस्तृत रूपमा जानुपर्ने हो त्यसको आयाम त्यो चाहिँ देखिएन। अनि अर्को कुरा के देखियो भन्नुहुन्छ भने मूलतः हाम्रो चाहिँ जुन एउटा चाहिँ पुरुष प्रधान पुरुषवादी एउटा चाहिँ सामाजिक अवस्थिति छ त्यसमा जस्तै अब महिलाहरूको उपस्थिति एकदम कम भयो के। जस्तै अब किताब लेखकहरूकै कुरा गर्ने हो भने 86% पुरुषहरू छन् हैन। भनिसकेपछि 15-16% मात्रै महिलाहरूको उपस्थिति देखियो, जहाँ कि अब 50% महिलाहरूको प्रतिनिधित्व छ यो देशमा हैन, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने। तर ज्ञान निर्माण र त्यो ज्ञान निर्माणलाई अगाडि ल्याउने क्रममा जम्मा 15-16% उहाँहरूको उपस्थिति छ। महिला सहभागिता, उहाँहरूको आवाज, उहाँहरूलाई प्रस्तुत गर्ने तरिका, त्यसले गर्दाखेरि पनि त्यहाँ समावेशिता देखिएन हैन। त्यसै गरेर अब नेपाल चाहिँ बहुसांस्कृतिक बहुसामुदायिक देश भनेर भन्या छ, संविधानले नै भन्या छ हैन। त्यसमा चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने त्यो चाहिँ बहुसांस्कृतिक जुन एउटा चाहिँ लेभलको पाठ्यपुस्तकहरू निर्माण हुनुपर्ने हो त्यसमा कुनै पनि नेपालमा बसोबास गर्ने कुनै पनि एउटा समुदायको बारेमा विस्तृत रूपमा उनीहरूको कल्चरको बारेमा कोही पनि लेखिएन हैन। तर नेपाली विद्यार्थीहरूको अधिकार, संविधानले दिएको अधिकार के हो भने हामीले हाम्रा संस्कृतिहरूको बारेमा हैन विस्तृत रूपमा जान्न बुझ्न पाउनुपर्छ भन्ने पनि छ नि त। किनभने एउटा चाहिँ सचेत नागरिक बन्नको लागि अब शिक्षित नागरिक बनाउने, सभ्य नागरिक बनाउने भनेर चाहिँ त्यो नीतिमा लेखिएकै छ। तर शिक्षित भनेको के हो त्यसलाई कि त परिभाषित गर्नु पर्यो हैन। 21औं शताब्दीको शिक्षित नेपाली, सभ्य नेपाली। अब हामीले शिक्षित र सभ्य भनेर पोलिसीमा राखेका छौँ। सभ्य भने के हो हैन। अब सभ्य मान्छेले हैन अब देशका महिलाहरूलाई त्यो लेभलको रिप्रेजेन्टेसन हुन दिने कि नदिने हैन भनिसकेपछि एउटा सभ्यताको परिभाषा पनि चाहियो कि र शिक्षितको पनि परिभाषा चाहियो। हजुर। अर्को तपाईहरुको त्यो सम्प्रेक्षणले कक्षा 10 को नेपाली पाठ्यक्रममा अमेरिकी 16औं राष्ट्रपति अब्राहम लिङ्कनले आफ्नो छोराले अध्ययन गर्ने विद्यालयका प्रधानाध्यापकलाई लेखिएको पत्र भनेर पढाइन्छ नेपालमा। त्यो पत्र नक्कलियो, कहीँ कतै छैन। अमेरिकाको कुनै पनि विश्वविद्यालय, कुनै पनि पुस्तकालय अथवा कुनै पनि त्यो सङ्ग्रहालयमा त्यो पत्र भेटिँदैन र अब्राहम लिङ्कनले त्यस्तो खालको पत्र लेखेका थिएनन्। नक्कली पत्र नेपालको पाठ्यक्रमले पढाइराखेको छ भनेर तपाईहरुको सम्प्रेक्षणले पत्ता लगायो भन्दै तपाईहरुले निकै हल्ला गर्नु भएको छ। यो चाहिँ के हो? यो सत्य तथ्य के हो? तपाईहरु गलत हो कि अथवा नेपालको पाठ्यक्रम गलत हो कि पाठ्यक्रम विकास केन्द्र र उसले विषयगत त्यो उपसमिति बनाइदिन्छ, पाठ्यक्रम निर्माणका लागि समिति बनाइदिन्छ, ती समितिहरू गलत हुन् कि? अलिकति प्रश्नाइदिनुहोस्। अहिले यस्तो छ, अब यो तपाईले बडा इन्ट्रेस्टिङ तरिकाले राख्नुभयो। हल्ला भन्दा पनि एकदम रिसर्च, जेन्युइन रिसर्चको आधारमा, अनुसन्धानको आधारमा हामीहरूले चाहिँ त्यसलाई यो चाहिँ इन्टरनेट होक्स अथवा फेक र झुट हो भन्ने कुरा चाहिँ प्रमाणित गरिसक्यौँ। र यो कुरा चाहिँ प्रमाणित गर्नको लागि सम्बन्धित ठाउँमा जस्तै त्यो लिङ्कन लाइब्रेरी अमेरिकाको इलिनोइ राज्यमा त्यहाँ स्प्रिङफिल्डमा चाहिँ लिङ्कनको लाइब्रेरी छ। त्यसपछि त्यहाँको लाइब्रेरीको एक्जिक्युटिभ डिरेक्टरलाई हामीले पत्र लेख्यौँ हैन। यस्तो यस्तो चाहिँ पत्र हाम्रो चाहिँ पाठ्यपुस्तकमा चाहिँ समावेश भएर रहेछ। हेर्दाखेरि त्यसको भाषा पनि त्यतिखेरको हैन
अब जस्तो लागेन। यसमा के छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई लेख्नुभयो यो लिङ्कन लाइब्रेरीमा यसको रेकर्ड पनि छैन, यो पत्र लिङ्कनले कहिले लेख्नु भएन भनेर उहाँहरूले प्रमाणित पनि गर्नुभयो। अनि त्यसपछि हामीले फेरि इन्टरनेटमा आफै पनि रिसर्च गऱ्यौँ कि के हो भनेर भन्दाखेरि अनि यो चाहिँ इन्टरनेट होक्स रहेछ र लगभग 2011 साल होइन यो हाम्रो चाहिँ इस्वी सम्बत 2011 तिर नै होइन यसबारेमा चाहिँ धेरै कुराहरू पनि उठिसकेका रहेछन् होइन। यो चाहिँ कुनै एउटा व्यक्तिले यो नक्कली पत्र बनाएर इन्टरनेटमा हालिदियो। फेरि यस्तो अब यो तपाईँको के हुन्छ भने यो सोसल मिडियाको जमानामा के हुन्छ भने मान्छेहरूले जे पनि जसले पनि हाल्न सक्छ कि, त्यही भएर डिजिटल लिटरेसीको महत्त्व चाहिँ किन छ भनेर त्यसले त्यहाँनिर गएर एड्रेस गर्छ। अनि भइसकेपछि अब कसैले हालिदियो अनि अब पुस्तक लेख्ने मान्छेहरूले अब त्यसलाई चाहिँ लिङ्कनको लेटर रहेछ यो पनि राखिदिनु पऱ्यो भने अब स्टडी नगरिकन, किनभने त्यसलाई त प्रमाणित गरेर तथ्यका आधारमा होइन हेरेर खरिए पछि मात्रै त्यहाँ राख्ने हो पाठ्य पुस्तकहरूमा त। तर अब त्यो लेभलको चिन्तन र त्यो लेभलको एउटा चाहिँ डिलिजेन्स भन्छ कि अङ्ग्रेजीमा, अनि त्यो भनेको त्यो लेभलको मेहनत नगरिकन राखियो। राख्दाखेरि अब नेपाली विद्यार्थीहरू ठगिए होइन। त्यसले गर्दाखेरि गलत सूचना गलत कुरालाई हामीले चाहिँ ऐतिहासिक भनेर चाहिँ पढाइयो होइन। यसले गर्दाखेरि यसले चाहिँ हाम्रो सम्पूर्ण शिक्षा पद्धतिमा र हामीले लेखेका किताबहरूमाथि विद्यार्थीहरूको अविश्वास बढ्छ कि। यो शिक्षा विशेष गरी शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रले तपाईँहरूको यो तथ्यमाथि केही प्रतिक्रिया जनायो? होइन, उहाँहरूले त औपचारिक रूपमा त केही जनाउनु भएको छैन होइन। तर चाहिँ अब उहाँहरूलाई हामीले चाहिँ यो गलत छ है भनेर त्यो हामीले रिपोर्ट पनि दिएका छौँ। अनि त्यसपछि अब भित्री रूपमा उहाँहरूले, अनि मैले अस्ति गएर उहाँहरूलाई भेटेँ भने भेटेर अब इन्टरनेटमा चाहिँ तपाईँहरूले त्यसलाई करेक्सन त गर्न सक्नुहुन्छ, किनभने सफ्ट कपीलाई त गर्न सकियो। अब छापिएका किताबहरूलाई नेक्स्ट संस्करण निकाल्दाखेरि त्यसलाई हटाउन पनि मिल्यो, अथवा यो चाहिँ लिङ्कनको भनिएको लेटर चाहिँ वास्तवमा फेक लेटर हो भनेर तलपट्टि लेखाउन पनि सकियो। अब त्यसलाई म्यानेज गर्ने त विभिन्न तरिकाहरू छन् होइन। त्यो अब त्यसमा भएका कन्टेन्टको कुरा गर्ने हो नि, कन्टेन्ट नराम्रो छैन होइन, त्यहाँभित्र भएको कन्टेन्ट चाहिँ नराम्रो छैन। तर हामीले भन्न खोजेको कुरो के हो भने कन्टेन्ट नराम्रो नभए पनि होइन ऐतिहासिकता र गलत कुरा पढाउनु भएन। आचार्यज्यू, जस्तो नि यो शिक्षामाथिको अथवा पाठ्यक्रममाथिको सम्परीक्षण यो अङ्ग्रेजी विषय, विज्ञान विषय, गणित विषयमाथि पनि गर्न सकिन्छ कि तपाईँहरूले गरेको जस्तो नेपाली र सामाजिकमा मात्रै हो? होइन होइन, यो त सबैमा सकिन्छ र गर्नुपर्छ। किन भन्नुहुन्छ भने हामीले चाहिँ अहिलेसम्म नेपालमा यो तरिकाको सम्परीक्षण भएको थिएन। त्यसले गर्दाखेरि एउटा चाहिँ यो सिस्टम पनि बसोस् भनेर अब कतिपय ठाउँमा त अब हाम्रो चाहिँ डिस्कसन हुँदाखेरि होइन अब नीति निर्माणको क्षेत्रमा काम गर्ने साथीहरूले पनि के भन्नुभएको छ भने यसलाई त नेपाल सरकारले कानुनै बनाएर प्रत्येक 5 वर्षमा होइन पाठ्यक्रम पाठ्यपुस्तकहरूको सम्परीक्षण विद्यालय तहमा मात्रै होइन। यो सम्परीक्षण नेपालको लागि पहिलो पहिलो अहिलेसम्म भएकै थिएन। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ विद्यालय स्तर र विश्वविद्यालय स्तरका पाठ्यपुस्तक र पाठ्यक्रमहरूको सम्परीक्षण नियमित रूपमा हुनुपर्छ र त्यसमा कानुनी व्यवस्था गरेर गर्ने भन्ने जस्तो सुझावहरू पनि आएको छ होइन। त्यसले गर्दाखेरि यसले एउटा चाहिँ हामीले एउटा नयाँ फ्रेमवर्क दिएका छौँ होइन। र यो चाहिँ फेरि अब भास्ट एरिया हो नि त। त्यसले गर्दाखेरि अब अङ्ग्रेजी विषयमा, त्यसपछि विज्ञान विषयमा होइन, गणितको विषयमा, अब अरू जति विषयहरू हामीले पढाउँछौँ तिनीहरूलाई चाहिँ सम्परीक्षण गर्नु जरुरी छ। के विषयमा सम्परीक्षण गर्ने भन्ने कुरा चाहिँ त्यसको मापदण्ड निर्धारण गर्ने हो होइन। हामीले पढाउने कुराहरूमा अब फ्याक्चुअली त्यो इन्फर्मेसन सही छ कि छैन, हामीले जुन तरिकाले प्रेजेन्टेसन दिनुपर्ने हो त्यो प्रेजेन्टेसन सही छ कि छैन, विद्यार्थीहरूलाई एक्सेस गर्न सक्ने लेभलको छ कि छैन। अब एक्सेस भनेको के हो भने जस्तै एउटा कुरा अब यहाँ चित्र बनाइयो होइन, तर चित्रको बारेमा जुन लेखियो अथवा मानचित्र देखाइयो होइन विश्वको भूगोलको बारेमा, अब त्यसमा चाहिँ एकदम सानो अक्षरमा त्यो चित्रको बारेमा लेखियो भने धेरै विद्यार्थीहरूले त्यसलाई चाहिँ नदेख्न सक्छन् होइन। भनिसकेपछि शिक्षाको काम भनेको त्यो इन्फर्मेसन उनीहरूलाई दिने हो होइन।
त्यो दिनको लागि त उनीहरूले पढ्न पनि सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो अब कतिपय विद्यार्थीका आँखा कमजोर हुन सक्छन्। आँखा कमजोर हुने विद्यार्थीहरूले ती साना साना अक्षरमा नदेख्न सक्छन्, नपढ्न सक्छन् भने चाहिँ उनीहरूमाथि पनि अन्याय भयो। त्यसले गर्दाखेरि यस्ता यावत कुराहरू चाहिँ हेर्न जरुरी हुन्छ। अब अहिलेको अवस्थामा त जस्तै तपाईँको के छ भन्नुहुन्छ भने अब भनौँ न यो लर्निङ डिसेबिलिटी भन्छ के, सिकाइ सम्बन्धीको अपाङ्गता, जुन चाहिँ हाम्रो शिक्षा नीतिले मैले सर हेर्दाखेरि त्यहाँ चाहिँ 55वटा बुँदामा यो 2076 साल कार्तिक 18 गते मन्त्री परिषदले स्वीकृति गरेको जुन शिक्षा नीति छ त्यो चाहिँ 55वटा बुँदा छन् कि त्यसमा नीतिगत बुँदाहरू। त्यो बुँदामा चाहिँ सिकाइ सम्बन्धी अपाङ्गताको कुराहरू रहेनछन् हैन। त्यो भनेको जस्तै अब डिस्लेक्सिया, डिस्ग्राफिया, डिस्क्याल्कुलिया भन्ने हुन्छ कि विद्यार्थीहरूलाई पढ्न अप्ठ्यारो हुने, लेख्न अप्ठ्यारो हुने लगायतका। अब त्यो विषयमा हामीले कुरा उठाउन लागेको धेरै भयो, तर त्यसलाई चाहिँ बौद्धिक अपाङ्गताको शीर्षकभित्र राखेर उहाँहरूले चाहिँ त्यस्ता विद्यार्थीहरूमाथि अन्याय गरिराख्नु भएको छ हैन। त्यो बौद्धिक अपाङ्गता होइन हैन। त्यो ढङ्गका विद्यार्थीहरूको अथवा बालबच्चाको त्यो जनसङ्ख्या पनि बढ्दो छ। लगभग ग्लोबल ट्रेन्डमा हेर्ने हो भने 15% जनसङ्ख्यामा त्यो छ। त्यसको अर्थ के हो भने लगभग नेपाली पनि 15% नेपाली पर्छ हैन, त्यो पर्छ। त्यसले गर्दाखेरि अब त्यही भएर हामीले कतिपय अवस्थामा चाहिँ यहाँ चाहिँ जुन विद्यार्थीहरू फेल हुने हैन, उनीहरूले परीक्षामा राम्रो चाहिँ अङ्क ल्याउन नसक्ने लगायतका छन् नि, त्योसँग त्यसको कनेक्सन हुनसक्छ कि। त्यही भएर यी यावत विषयहरूमा रिसर्च हुन जरुरी छ। आचार्यज्यू, जस्तो अब तपाईँ त अमेरिका स्थित वासिङटन डिसी महानगरको शिक्षा नीति सल्लाहकार भएर काम गरिसकेको मान्छे भनेको पश्चिमा सिकाइ शिक्षा अथवा यो विश्वका लागि अमेरिकाको शिक्षा बढी आकर्षित मानिन्छ नि, बढी आकर्षणको मानिन्छ। त्यो ठाउँमा बसेर एउटा महानगरको शिक्षा सल्लाहकार बनेर काम गरिसकेको अनुभव तपाईँले सँगाल्नु भएको छ। अघि तपाईँले नेपालको बहुभाषिक जनसङ्ख्या अथवा बहुसामाजिक बहुसांस्कृतिक जनसङ्ख्या र अवस्थितिको बारेमा कुरा गर्नुभयो। हाम्रो जस्तो 100 भन्दा माथिका जनसङ्ख्या, जात जाति, 100 भन्दा माथिका भाषाभाषी रहेको देशको नेपाली अथवा सामाजिक जस्ता पाठ्य सामग्री बनाउँदा कसरी बनाउने एउटा छोटोमा भनिदिनुहोस् न। यो चाहिँ अलिकति रोचक जस्तो हामीसँग अब 125 123 को हाराहारीमा जात जाति भाषाभाषी यसरी छैन त। यसकारणले अब ती प्रत्येक जात जातिलाई पनि जोगाउनु छ, प्रत्येक भाषाभाषीलाई पनि जोगाउनु छ र ती प्रत्येकका नानी बाबुलाई पनि पढाउनु छ। त्यो चाहिँ कसरी गर्न सकिन्छ? त्यो एकैचोटि पढाउँदा गोलमोटोल हुने हो कि होइन, त्यसको वैज्ञानिक ढाँचा पनि हुन्छ भन्ने हो कि अलिकति बताइदिनुहोस्। डेफिनेटली एकदम राम्रो कुरा उठाउनु भयो र हाम्रो चाहिँ जुन सम्प्रेक्षणले यो विषयलाई पनि अलिकति एड्रेस गरेर नेपाल सरकारलाई सुझावहरू दिएको छ। अब नेपालमा 126 हैन विभिन्न समुदाय र 129वटा जति भाषाहरूको तपाईँले भनेअनुसार 100 भन्दा बढी भन्ने क्रममा अब त्यो भएको अवस्था हो हैन। र त्यसमा चाहिँ संविधानले पनि के भनेको छ भने आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार सबैलाई छ भनेर भनेको छ। भनिसकेपछि संविधानले त अधिकारको व्यवस्था त गरिदियो, तर अधिकार त्यहाँ लेखिदिएर मात्रै भएन। त्यो अधिकारलाई कार्यान्वयन गर्नका लागि एउटा कानुनी व्यवस्था चाहियो अनि अर्को चाहिँ स्रोत सम्बन्धीको व्यवस्था चाहियो। त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ ट्रिपल बर्डन भनेर सम्परीक्षणमा राखेका छौँ। ट्रिपल बर्डन कुन मानेमा भन्नुहुन्छ भने जस्तै तपाईँको भाषा नेपाली चाहिँ यो मातृभाषा भएन भने तपाईँको मातृभाषा अरू कुनै हुनसक्छ। त्यसपछि अब अहिलेको ग्लोबल ट्रेन्डमा तपाईँले अङ्ग्रेजी पनि जान्नु पर्यो। त्यसले गर्दाखेरि मातृभाषा 1 नेपाली भाषा 2, किनभने कनेक्टिङ ल्याङ्ग्वेज त नेपालमा नेपाली भाषा हो हैन। अनि त्यसपछि ग्लोबलको कनेक्टिङ भाषा अङ्ग्रेजी भयो। भनिसकेपछि एउटा विद्यार्थीलाई 3वटा भाषामा कम्तीमा शिक्षित हुनुपर्ने अवस्था नेपालमा चाहिँ छ हैन। किनभने नेपालमा अब यत्रो धेरै भाषाभाषी भएका चाहिँ जनसमुदायहरू छन् हैन। तर उनीहरूलाई कुन लेभलबाट कसरी व्यवस्थित गर्ने भन्ने कुरा एकदम यो नीति कार्यान्वयन गर्दाखेरि त्यो लेभलमै हामीले रिसोर्सको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भनिसकेपछि अब मातृभाषामा यो बेसिक एजुकेसन होइन कक्षा 5 सम्म चाहिँ मातृभाषामा पढ्न पाउने, त्यसपछि अब अरू एक्सप्लोर गर्दै जाँदाखेरि अथवा आफ्नो जात जाति आफ्नो भाषाका बारे जान्ने बुझ्ने अधिकार सबै नागरिकले राख्छन्, अझ विद्यार्थीले राख्छन् र संविधानमा त्यसको व्यवस्था छ गरेको। यसले गन्जागोल हुँदैन, अझ सुन्दर देखिन्छ। अब नेपालको शिक्षा नीति कस्तो छ? तपाईले गरेको अध्ययनले नेपालको शिक्षा नीति कस्तो देखिन्छ? सामान्यतया नेपाली नागरिकको गुनासो नेपालको शिक्षा नीति अथवा नेपालको शिक्षा कामयाबी भएन, मास्टर डिग्री गर्यो, शिक्षित भनियो, तर त्यसको कहीँ कतै बिकाउ छैन भनेर गुनासो आउँछ। शिक्षा नीति र प्रणाली कस्तो पाउनुहुन्छ? अब यस्तो छ, हामीले चाहिँ कसरी यसलाई दुई तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ शिक्षा प्रणाली र शिक्षा नीति होइन, र त्यसको कार्यान्वयनको पक्ष होइन। किनभने प्रणाली र नीति आफैमा गलत हुन्छ भन्ने कुरा हुँदैन। जस्तै अहिले पनि मैले जुन भने नि, हाम्रो चाहिँ 2076 को शिक्षा नीति जुन 55 वटा बुँदामा होइन त्यो चाहिँ व्यवस्थित भएको छ, त्यसलाई सरल हेर्दाखेरि चाहिँ त्यो नराम्रो देखिँदैन होइन। तर त्यसको कार्यान्वयनको पक्षमा गइसकेपछि हामीले चाहिँ त्यसलाई भनेका कुराहरूलाई अनप्याकिङ गरेका छन् कि छैन होइन। जस्तै अब अनप्याकिङ भने के हो भने प्रत्येक विद्यार्थीलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने भनेर त लेखियो शिक्षा नीतिमा, लेखियो। तर अब गुणस्तरीय विषयवस्तु अथवा बजारमा बिक्ने विषयवस्तु पढाइयो कि पढाइएन भन्ने, व्यावहारिक विषयवस्तु पढाइयो कि पढाइएन, त्यो बढी महत्त्व हुन्छ कि? त्यो बढी महत्त्व हुन्छ। त्यो कार्यान्वयनमा जानको लागि जुन कार्यान्वयनका पक्षहरू छन् नि नेपालमा, त्यो चाहिँ एकदम फितल्लो छ होइन। त्यसले गर्दाखेरि अब अहिले पनि अब त्यही शिक्षा नीतिमा के भनिएको छ भने यी नीतिहरूलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्नको लागि 2028 सालको शिक्षा नीतिलाई प्रतिस्थापन गर्नुपर्ने भनेर लेखेको छ। ल हेर्नुहोस्, 2028 सालदेखि अहिले हामी 2080 सालमा छौँ के। राज्य प्रणाली नै परिवर्तन भइसक्यो। राज्य प्रणाली कतिचोटि 2046 सालमा होइन एउटा चेन्ज भयो, 2046 सालमा पनि 28कै चाहिँ नीतिअनुसार चलिरहेको थियो होइन। त्यसपछि विभिन्न आन्दोलनहरू भए होइन। अहिले मुलुकमा गणतन्त्र छ। अहिले पनि हाम्रो चाहिँ यो 2076 को शिक्षा नीतिले के भनेको छ भने 2028 सालको चाहिँ शिक्षा ऐन होइन त्यो नीतिलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ भनेको छ। अहिलेसम्म भएको छैन। भनिसकेपछि हामी कुन स्पिडमा हिँड्छौँ होइन? हामी चाहिँ झुसिल किराको स्पिडमा हिँड्छौँ कि होइन, हामी कमिलाको स्पिडमा हिँड्छौँ कि होइन, हामी माउरी उडी जस्तो उड्नुपर्ने हो होइन। यी कुराहरू चाहिँ नेपाली जनताहरूले अब सरकारलाई सोध्नुपर्ने अवस्था छ के कारणले गर्दाखेरि अहिले पनि 2028 सालको शिक्षा नीतिलाई हामीले चाहिँ रिप्लेस गर्न सकेका छैनौँ। जस्तो नि अब सके +2 पास गरिसकेपछि विदेशी नै सबै तह तब्काका बाबुआमाले आफ्ना छोराछोरीलाई नेपालमा सक्नेले यो +2 पछि बाहिर पठाउने, नसक्नेले कनीकुती घरबार बेचेर भए पनि अब स्नातक तहको शिक्षाका लागि विदेश पठाउने, सक्दा अमेरिका पठाउने, बेलायत पठाउने, अस्ट्रेलिया पठाउने, नसक्दा छिमेकी मुलुक भारत नै भए पनि पठाउने, सक्दै सकिएन मरिगए सकिएन भने बल्ल नेपालमा पढाउने। यो छ नि, यो चाहिँ नेपालको शिक्षा व्यावहारिक नभएर, विश्व बजारमा बिक्ने नभएर, बिकाउ नभएर अभिभावकले र विद्यार्थीले यो नियति भोगिराखेका छन् कि अरू केही कमजोरीहरू छन्? अनि यसका धेरै पक्षहरू छन्। एउटा त तपाईँले भनेका पक्षहरू पनि भइहाल्यो, किनभने अब जुन शिक्षा इन्ट्रेस्टिङ हुँदैन र त्यो शिक्षामाथि विश्वास हुँदैन, मान्छेहरूले जुन कुरामा विश्वास गर्छ त्यो कुरालाई फलो गर्ने हो नि त। अब हामी कहाँ के भयो भन्नुहुन्छ भने हामीले पढ्ने स्कुलमा पढ्ने जुन लेभलका चाहिँ सामग्रीहरू छन् होइन, तिनीहरू विद्यार्थीहरूलाई इन्ट्रेस्टिङ पनि भएनन्। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अब अहिले चाहिँ त्यो ड्रप आउटको सिचुएसन पनि त्यस्तै छ कि। जस्तै नेपालमा 72,14,525 विद्यार्थीहरू छन् होइन, 1 देखि
तपाईँको माध्यमिक तहसम्मका 12सम्मका र चाहिँ अनौपचारिक लेभलमा यता के अरे उसमा यो प्रारम्भिक शिक्षामा चाहिँ 9,74,000 चाहिँ विद्यार्थीहरू छन् होइन। समग्रतामा भन्दाखेरि त लगभग तपाईँको यो यत्रो धेरै विद्यार्थीहरू भएको ठाउँमा होइन उनीहरूलाई हामीले सिस्टमभित्र कसरी राख्न सकेका छौँ त भन्दाखेरि तपाईँको 1 देखि 8 क्लाससम्म जाँदाखेरि जम्मा चाहिँ 78% विद्यार्थीहरू त्यो सिस्टममा रहन्छन्, अरू बाँकी ड्रप आउट गर्छन्। तर त्यही कुरा तपाईँले 12 क्लाससम्म लिएर जानुभयो भने स्वाट्टै घटेर 27-28%मा आउँछ कि। भनिसकेपछि विद्यार्थीहरूले 1 देखि 8 क्लाससम्म पढ्ने बेलामा होइन जुन मेजोरिटी अफ विद्यार्थीहरू हुन्छन् नि उनीहरूलाई चाहिँ हामीले इन्ट्रेस्टिङ सब्जेक्ट ब्रोड र एकदम डेप्थमा भएको चाहिँ इन्फर्मेसन दिनुपर्ने आवश्यकता देखियो कि। यो कारणले गर्दा बिकाउ प्रमाणपत्र चाहियो बिकाउ र उनीहरू चाहिँ त्यो सिस्टमबाट निस्कँदाखेरि धेरैजसो विद्यार्थीहरू 8 क्लासमा पुगेपछि निस्कँदा रहेछ। हामी हजुर प्रविधिको युगमा छौँ भनिएको छ। हामी कहाँ पढाउने विषयवस्तुहरू बढी सैद्धान्तिक छन्। त्यो यो ढङ्गको शिक्षा विश्व बजारमै अथवा अरू देशमा पनि यस्तै हो कि हामी कहाँ बढी ज्यादा यो छ? होइन, हामी कहाँ त अब बढी अब सैद्धान्तिक विषयवस्तुहरू छन् र हामी कहाँ अर्को के पनि छ भन्नुहुन्छ भने हामीले अब नीतिमा व्यवस्था गरे अनुसार नीतिमा के भनेको छ भने व्यवहारिक शिक्षा दिने, प्रविधि मैत्री क्लासरुमहरू बनाउने भन्ने त भनेको छ। त्यो मैले अघि भने हामीले कार्यान्वयन छैन। कार्यान्वयन पक्ष एकदम फितलो छ होइन। के कारणले कार्यान्वयन हुन सकेन भनेर अब अहिलेको सरकारले त्यसलाई चाहिँ घनीभूत रूपमा चाहिँ शिक्षा नीति आफैमा चाहिँ नराम्रो देखिँदैन कि सर हेर्दाखेरि। किन भन्नुहुन्छ भने त्यो नीति निर्माण गर्ने लेख्ने मान्छेहरूले विश्वव्यापी रूपमा अहिले त जहाँ पनि इन्फर्मेसन एभाइलेबल छ नि त लेखेर त्यो कुराहरू चाहिँ त्यहाँ नीतिमा व्यवस्था गरिएका कुराहरू नराम्रा छैनन् होइन। त्यहाँ भनेको छ प्रविधि मैत्री बनाउनुपर्छ, व्यवहारिक बनाउनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ लगायतको मैले भने नि तपाईँको 55वटा बुँदामा त्यसलाई व्यवस्थित गरिरहेछ। त्यो शिक्षा नीतिको धारा 10मा होइन उपधारा भन्ने हो भने त्यसमा चाहिँ 55वटा चाहिँ सब क्याटेगोरीहरू छन् कि त्यसमा तपाईँ हामीले सोच्ने जति कुराहरू छन्। तर कार्यान्वयन पक्षमा जाँदाखेरि हामीले स्कुलमा गएर हेऱ्यौँ, पाठ्यपुस्तकमा हेऱ्यौँ भने ती पाठ्यपुस्तकहरूमा त्यो लेभलबाट विद्यार्थीहरूलाई त्यो इन्फर्मेसन दिएको छैन कि। त्यसले गर्दाखेरि यहाँ चाहिँ कस्तो भयो भने प्रवृत्ति एउटा एकदम अल्छी गरेर हामीहरूले किताब लेख्यौँ, एउटा चाहिँ झारा टार्ने प्रवृत्तिको चाहिँ हाम्रो चाहिँ व्यवस्थापन पक्ष भयो होइन। अनि त्यसपछि गएर यो अब अल्छीपना र झारा टार्ने जुन व्यवस्थापन प्रणाली छ त्यसमा चाहिँ व्यापक परिवर्तन गर्नुपर्ने देखियो कि। हजुर, अब छोटोमा भनिदिनुहोस् यो कार्यान्वयनका त्रुटिहरू कसरी सुल्झाउने? अब कार्यान्वयनका त्रुटि त अब एउटा त होइन यो देशमा अहिले तपाईँ हामीले पनि हेरिरहेछौँ सरकार परिवर्तन भए होइन भइरहन्छ। अनि त्यो परिवर्तन भएसँगै पाठ्यक्रम विकास केन्द्रले तय गर्ने पाठ्यक्रम निर्माण समिति के हुन्छ त्यस्तै त्यो पनि परिवर्तन गरिदिन्छ। अब त्यो परिवर्तन हुन्छ होला होइन। तर चाहिँ त्यो के भयो भने त्यहाँभित्रको ब्युरोक्रेसीलाई होइन त्यहाँको लिडरसिपमा बस्ने मान्छेले निरन्तर रूपमा चाहिँ मोनिटरिङ गर्नुपर्ने हो यिनीहरूले काम गरेका छन् कि छैनन् भनेर। यतापट्टि अब लिडरसिपमा बस्ने जुन पोलिटिकल लिडरसिप हुन्छ नि त त्यो पोलिटिकल लिडरसिप चेन्ज भएको भयो भइसकेपछि यतापट्टिको कर्मचारी तन्त्र चाहिँ के भयो भने त्यस्तो अवस्थामा अल्छी हुन्छ कि उसले केही खासै जागर दिएर काम गर्दैन। भोलि बिहान चेन्ज हुनेहरू नि आज यो आएर भाषण दिन्छन्, भोलि अर्को आएर यस्तै भाषण दिन्छ भनेर उनीहरूलाई यो चाहिँ हाम्रो जुन अस्थिर प्रकृतिको सरकार छ त्यो सरकारको चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ नेपालको ब्युरोक्रेसीमा पर्छ होइन। ब्युरोक्रेसीमा छ, त्यसको असर शिक्षामा छ। शिक्षा मन्त्रालय अन्तर्गतका ब्युरोक्राट्सहरू छन् नि उनीहरू पनि अल्छी भइदिन्छन् त्यो हिसाबले। त्यसले गर्दाखेरि त्यो अब मोनिटरिङ गर्नेदेखि लिएर त्यसलाई चाहिँ आवधिक रूपमा राम्रो गराउँदै लैजाने जुन आवश्यकता हुन्छ त्यो पनि हुँदैन के। त्यसले गर्दाखेरि यो प्रत्यक्ष रूपमा हाम्रो चाहिँ सरकारको र व्यवस्थापकीय प्रणालीसँग पनि गाँसिया छ कि। त्यसले गर्दाखेरि यो सिस्टमको प्रब्लम हो। हजुर, होमराज आचार्यज्यू यहाँले आफ्नो व्यस्त समय AP1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर, धेरै धेरै धन्यवाद ठाकुरजी। हजुर,
आदरणीय दर्शकवृन्द, कार्यक्रम एपी मञ्चमा आज हामीले नेपालको शिक्षा नीति र शिक्षा प्रणालीमाथि केन्द्रित रहेर एकजना शिक्षा नीति विश्लेषक एवं घर घरमा शिक्षाका संस्थापक होमराज आचार्यसँग छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक। It's an AP1 presentation.